यदि तपाईँ पनि डाइरेक्ट सेलिङ व्यवसाय गर्दै हुनुहुन्छ र प्रोस्पेक्टिङ गर्न निम्ति तपाईँलाई नेम लिस्ट बनाउन गाह्रो भइरहेको छ भने आजको यो भिडियो तपाईँहरूको लागि हो। नमस्कार, म अनिकेट ठाकुर स्वागत गर्दछु तपाईँलाई आजको यो भिडियोमा। आजको सोसियल मिडियाको दौरमा जतिसुकै सोसियल मिडिया प्लेटफर्मबाट हजुरहरूले लिड्स जेनेरेट गरे तापनि डाइरेक्ट सेलिङ व्यवसायबाट सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँलाई नेम लिस्ट बनाउन एकदमै आवश्यक छ। र आजको यो भिडियोमा तपाईँलाई केही टुल्स एन्ड टेक्निक सेयर गर्न गइरहेको छु, जुन टुल्स एन्ड टेक्निकले तपाईँलाई नेम लिस्ट बनाउन एक्सपर्ट बनाउनेछ र कहिले नसकिने गरी नेम लिस्ट बनाउन तपाईँलाई मद्दत गर्नेछ। सो विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट भिडियो। नेम लिस्ट यो व्यवसायको पहिलो सिडी अन्तर्गत आउँछ र यो व्यवसायबाट अगाडि बढ्नु छ भने सर्वप्रथम तपाईँले नेम लिस्ट बनाउन एकदमै आवश्यक छ। सो नेम लिस्ट बनाउने बेलामा के कुरामा ध्यान दिनुपर्ने हुन्छ अब त्यो कुरा बुझौँ। पहिलो नम्बरमा रहेको छ प्रिजज गर्नु भएन। हामीले सुनेको छौँ कि नेभर जज अ बुक बाई इट्स कभर। कुनै पनि किताबलाई उसको कभर हेरेर हामीले जज गर्न सकिँदैनौँ। त्यसै गरी यो व्यवसायमा पनि कुनै पनि व्यक्तिलाई हामीले यो व्यवसायको बारेमा निमन्त्रणा दिन गइरहेको छौँ भनेपछि त्यो व्यक्तिलाई उसको अनुहार हेरेर अथवा उसको नाम सुनेर मात्रै हामीले जज गर्न सक्दैनौँ कि यो व्यक्तिले व्यवसाय गर्छ कि गर्दैन भनेर। सो त्यसैले हामीले ती सबै व्यक्तिको नाम इन्क्लुड गर्नुपर्ने हुन्छ जुन व्यक्तिलाई हामी चिन्छौँ। त्यसकारण हामीले कुनै पनि व्यक्तिलाई प्रिजज गर्नु भएन। अर्को कुरा रहेको छ कि हामीले नेम लिस्ट बनाउने बेला जहिले पनि नेम लिस्ट डायरीमा बनाउनु पर्ने हुन्छ। कतिपय मान्छेको बानी के हुन्छ भनेपछि मोबाइल फोनमा नेम लिस्ट सेभ गरिरहेको हुन्छ। कतिपय मान्छेले के भन्छ त मैले मेरो दिमागमै पनि मान्छेहरूको नामलाई के गर्न सक्छु त याद राख्न सक्छु। तर माइ डियर फ्रेन्ड, एउटा कुरा याद राख्नुहोस्, मोबाइल फोन बिग्रिन पनि सक्छ, मोबाइल फोन टुट्न पनि सक्छ। तपाईँको कुनै न कुनै बेला मानसिक सन्तुलन तपाईँले हराउन पनि सकिन्छ। टेन्सन डिप्रेसनले गर्दा कतिपय मान्छेले नाम लिस्ट जुन व्यक्तिको नामहरू रहेको छ त्यो नामहरू बिर्सिन पनि सकिन्छ। तर यदि त्यही नेमहरू यदि तपाईँको डायरी मेन्टेन गरेर तपाईँले राख्नु भएको छ भने, डायरीमा राख्नु भएको छ भने कयौँ वर्ष बित्दा पनि तपाईँले ती नामहरू हेर्न सक्नुहुनेछ। सो नेम लिस्ट गर्ने बेलामा सर्वप्रथम तपाईँले के हेर्नुपर्ने हुन्छ त नेम लिस्ट तपाईँले डायरी मेन्टेन गरेर लेख्नुपर्ने हुन्छ। तेस्रो कुरा रहेको छ हामीले सर्भिस माइन्डसेटका साथमा सर्भिस एटिट्युडले हामीले नेम लिस्ट बनाउनु पर्ने हुन्छ। हाम्रो माइन्डसेट त्यो अनुसारले बनाउनु पर्ने हुन्छ। किनकि जब हामी नेम लिस्ट बनाउँछौँ त्यतिखेर हाम्रो माइन्डमा के हुन्छ भने हामी यो मान्छेलाई प्रडक्ट सेल गर्छौँ भनेर हामी के गर्छौँ त नेम लिस्ट बनाउँछौँ। सो त्यतिखेर सेलिङ माइन्डसेट हुन्छ। तर हामी सेलिङ माइन्डसेटमा गयो भने हामीलाई के लाग्छ भने यो मान्छेले लिन पनि सक्छ नलिन पनि सक्छ र त्यस कारणले गर्दा हामी त्यो मान्छेको नाम लेख्दैनौँ। तर एउटा सेवाको भावना, किनकि हामीले यहाँ त अवसर दिइरहेको छु जुन अवसरबाट उसको जीवनमा एउटा राम्रो परिवर्तन ल्याउन सक्छ, उसले 2 रुपियाँ कमाउन सक्छ, उसले आफूलाई अपडेट गर्न सक्छ भनेपछि हामीले यहाँ सेवा गरिरहेको छु। एउटा सेवाको भावनाले सेवाको मनोस्थिति बनाएर तपाईँले नेम लिस्ट बनाउनु भयो भने तपाईँको नेम लिस्ट एकदमै राम्रो बन्नेछ र तपाईँ सबै मान्छेलाई इन्क्लुड गर्न सक्नुहुनेछ। सो यो कुराहरू तपाईँले ध्यान राख्नुभयो भने तपाईँको नेम लिस्ट एकदमै राम्रो बन्नेछ। सो अब बुझौँ कि हामी नेम लिस्ट बनाउने कसरी। सो नेम लिस्ट बनाउने बेलामा तपाईँले कुनै पनि व्यक्तिलाई छुट्याउनु हुँदैन। इन्क्लुड एभ्रीवन वाइल यु प्रिपेयर योर नेम लिस्ट भनेको तपाईँ जतिखेर नेम लिस्ट बनाउँदै हुनुहुन्छ कुनै पनि व्यक्तिलाई नछुटाइकन तपाईँले नेम लिस्ट बनाउनु पर्ने हुन्छ। र नेम लिस्ट बनाउन निम्ति आज म तपाईँहरूलाई एउटा फर्मुला सेयर गर्न गइरहेको छु जुन फर्मुलाले तपाईँलाई नेम लिस्ट बनाउन एकदमै सहजै मद्दत गर्दछ। त्यो फर्मुला रहेको छ फ्रेन्ड्स फर्मुला। फ्रेन्ड्स अर्थात् एफ भनेको के हो त फ्रेन्ड्स एन्ड फ्यामिली। सर्वप्रथम तपाईँले आफ्नो फ्यामिलीमा कति व्यक्ति रहेको छ र साथसाथै तपाईँको फ्रेन्ड सर्कलमा कति व्यक्ति रहेको छ ती सबै व्यक्तिको तपाईँले नाम लेख्नुपर्ने हुन्छ। माइ डियर फ्रेन्ड, फ्यामिलीमा तपाईँको बुवा मम्मी भाइ उनीहरूको रिलेटिभ्स होइन जो रहेको छ फ्यामिली अन्तर्गत तपाईँको पर्ने ती सबै व्यक्तिको तपाईँले नाम लेख्न सक्नुहुनेछ। र त्यसपछि जब तपाईँले फ्रेन्डको नाम लेख्न स्टार्ट गर्नुहुन्छ फ्रेन्डको नाम लेख्ने बेलामा तपाईँले सम्झिन सक्नुहुन्छ बचपनको साथी तपाईँले स्कुल पढ्दाखेरिको तपाईँको साथी हुनसक्छ। तपाईँ कुनै इन्स्टिच्युटमा ट्युसन लिँदै हुनुहुन्थ्यो भने त्यो इन्स्टिच्युटका साथीहरू हुन सक्छन्। तपाईँको कलेज लाइफको साथी हुनसक्छ, तपाईँको ब्याचलर लाइफको साथी हुनसक्छ, तपाईँको गाउँले साथीहरू हुनसक्छ। विभिन्न फ्रेन्ड सर्कल जुन
डेभलप हुँदाहुँदै आज तपाईँ यो लेभलको पुग्नु भएको छ भने तपाईँको विभिन्न साथीहरू होला। त्यो सबै साथीलाई जो व्यक्ति तपाईँलाई समझमा आइरहेको छ, सम्झिरहनु भएको छ जसलाई, ती सबै व्यक्तिको तपाईँले त्यसमा नाम लेख्न जरुरी छ माइ डियर फ्रेन्ड। र यो तपाईँको रहेको थियो फ्रेन्ड्स एन्ड फ्यामिली। आर भनेको रिलेटिभ्स। अब तपाईँको सम्बन्धित व्यक्तिहरू बुझ्नुभयो नि, तपाईँको नातागोतामा रहेको हरेक व्यक्तिको नाम लेख्न जरुरी छ। तपाईँको काका काकी, तपाईँको मामा माइजू, तपाईँको फुफाहरूको नाम लेख्न सक्नुहुन्छ। तपाईँको जो पनि व्यक्ति तपाईँको रिलेसनमा छ ती सबै व्यक्तिलाई कसैलाई पनि नछुट्याइकन तपाईँले के गर्न सक्नुहुन्छ त, नाम लेख्न सक्नुहुनेछ। माइ डियर फ्रेन्ड, जब तपाईँ बिए गर्नुहुन्छ, फर इक्जाम्पल, या त तपाईँले अलरेडी बिए गरिसक्नु भएको छ भने बिएमा तपाईँले इन्भाइट गर्ने बेलामा कसैले छुट्याउनु भएको थियो त? नो माइ डियर फ्रेन्ड। त्यतिखेर तपाईँको नभए पनि 1000, 2000, 500 जनाको तपाईँले के गर्नुहुन्छ त, नेम लिस्ट बताउनुहुन्छ, ताकि कोही पनि व्यक्ति नछुटोस्। हामी एक एकजनालाई सम्झेर के गर्छौँ त, उनीहरूलाई इन्भिटेसन गर्ने गरेको छौँ, उनीहरूको लिस्ट बनाएको छु, ताकि भोलिको दिनमा उनीहरूले यो नभनोस् कि तैँले बिए गरिस् र मलाई बोलाइनस् भनेर प्रश्न नगरोस् भनेर हामी कुनै पनि व्यक्तिलाई छोड्दैनौँ, सबैलाई हामी सम्झन्छौँ। हो त्यसै गरी यो अवसर दिने बेलामा पनि तपाईँले कुनै पनि व्यक्तिलाई बिर्सिनु भएन, ताकि भोलिको दिनमा यो नभनोस् कि तिमीसँग यति राम्रो अवसर हुँदाहुँदै पनि तिमीले एक्लै गर्यौ, मलाई सेयर गरेनौ। त्यस कारणले गर्दा तपाईँको रिलेटिभ्समा जति पनि व्यक्ति छ ती सबै व्यक्तिलाई तपाईँ के गर्न सक्नुहुन्छ त, इन्क्लुड गर्न सक्नुहुन्छ आफ्नो नेम लिस्टमा। आई भनेको तपाईँको इनलज अन्तर्गत आउँछ भनेपछि तपाईँको यदि विवाह भइसकेको छ भने तपाईँको जुन ससुरापट्टिको व्यक्तिहरू हुन्छ उहाँहरू चाहिँ तपाईँको आईमा आउँछ। जस्तै तपाईँको ससुरापट्टिको काका हुनसक्छ, ससुरापट्टिको मामा हुनसक्छ, ससुरापट्टिको फुफा हुनसक्छ, होइन हो। तपाईँ आफ्नो श्रीमान हुनुहुन्छ भने श्रीमतीसँग सोधेर, अथवा श्रीमती हुनुहुन्छ भने श्रीमानसँग सोधेर के गर्न सक्नुहुन्छ त, त्यो नेम लिस्ट तपाईँले बनाउन सक्नुहुन्छ। यदि तपाईँको विवाह भएको छैन भने तपाईँले इन्स्टिट्युसनल व्यक्तिहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जुन इन्स्टिट्युटमा तपाईँ पढ्नु भएको थियो, अथवा कुनै इन्स्टिट्युटमा तपाईँ पढाउनु भएको थियो भने, अथवा कुनै सम्बन्धित व्यक्तिहरू तपाईँको इन्स्टिट्युटहरूमा कार्यरत छन् भने ती व्यक्तिहरूलाई पनि तपाईँले समेट्न सक्नुहुनेछ। सो एफ पनि भयो, आर पनि भयो, आई पनि भयो, ई भनेको इन्भाइरोमेन्ट। तपाईँको सर्कल, तपाईँ कस्तो सर्कलमा हुनुहुन्छ, तपाईँ कस्तो सोसाइटीमा हुनुहुन्छ, ती सोसाइटीका व्यक्तिहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, इन्क्लुड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँ कुनै संस्थामा हुनुहुन्छ, ती संस्थाका व्यक्तिहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, समेट्न सक्नुहुनेछ। सो FRIE भयो। एन भनेको नाइबर, तपाईँको छिमेकीहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, समेट्न सक्नुहुनेछ। किनकि तपाईँलाई जे कुरा राम्रो लागिरहेको छ तपाईँले सर्वप्रथम तपाईँले आफ्नो छिमेकीहरूलाई पनि त्यो कुराहरू सेयर गर्न सक्नुहुनेछ। र यस अन्तर्गत तपाईँले छिमेकीको तपाईँको अङ्कल आन्टी जो पनि हुनुहुन्छ, होइन, त्यो सबै व्यक्तिलाई तपाईँले के गर्न सक्नुहुन्छ त, समेटेर नेम लिस्ट बनाउन सक्नुहुनेछ। सो डी भनेको के हो त, तपाईँले डक्टर प्रोफेसनको व्यक्तिहरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। र साथसाथै ड्रिमर्सहरू, जो व्यक्ति तपाईँको कन्ट्याक्टमा छन्, ऊ एउटा ड्रिमर छन्, उसको भिजन धेरै ठुलो छ, उसको सपना धेरै ठुलो छन् भने कस्ता व्यक्तिहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, समेट्न सक्नुहुनेछ आफ्नो नेम लिस्टमा। र लास्टमा एस भनेको स्ट्रेन्जर व्यक्ति, जो व्यक्तिलाई तपाईँले कहिले पनि भेट्नु भएको थिएन, त्यो एउटा अन्जान व्यक्तिहरू, जस्तै तपाईँको बस स्ट्यान्डमा तपाईँले भेट्न सक्नुहुन्छ, कतै यात्रा गर्ने बेला भेट्न सक्नुहुन्छ, कुनै कार्यक्रमहरूमा भेट्न सक्नुहुनेछ। हो जो व्यक्ति तपाईँको लागि फर्स्ट टाइम भेट्नु भएको छ ती व्यक्तिहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, समेट्न सक्नुहुनेछ। सो यो फर्मुला अन्तर्गत तपाईँले यो फर्मुलालाई युज गरेर एउटा राम्रो नेम लिस्ट बनाउन सक्नुहुनेछ। र जति पनि व्यक्तिको नेम लिस्ट बनाउनुहुनेछ ती सबै व्यक्तिको तपाईँले नाम लेख्न जरुरी छ, उहाँ कहाँ बस्नुहुन्छ त्यो लेख्न जरुरी छ, उहाँको कन्ट्याक्ट नम्बर लेख्न जरुरी छ, र उहाँको अहिलेको आय स्रोत के हो, अर्थात् उहाँ अहिले के पेसामा हुनुहुन्छ, ती कुराहरू तपाईँले लेख्न एकदमै जरुरी छ। उहाँ स्टुडेन्ट हुनुहुन्छ कि जब गर्दै हुनुहुन्छ कि कुनै व्यवसाय गर्दै हुनुहुन्छ कि बेरोजगार हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले इन्क्लुड गर्न एकदमै जरुरी छ। र एउटा कुरा तपाईँले ध्यान राख्नुपर्ने हुन्छ,
लिस्ट बनाउँदाखेरि जहिले पनि ठुलो मात्रामा तपाईँले लिस्ट बनाउनु पर्ने हुन्छ। किनकि जब तपाईँको लिस्ट सानो मात्रामा हुन्छ, मानिलिनुहोस् तपाईँको एउटा झोलामा 15-20 वटा आँप छ भने त्यो आँप तपाईँको यदि सड्यो गल्यो भने तपाईँको सबै आँप के हुन्छ त फ्याल्नु पर्ने हुन्छ। तर तपाईँसँग 1 ट्रक आँप छ भने त्यसमा कतिपय आँप सडे तापनि तपाईँलाई केही फरक पर्दैन, किनकि केही न केही आँपहरू त्यहाँबाट राम्रो निस्किन्छ। हो त्यसरी नै तपाईँको लिस्ट यदि सानो छ, 20 जना 25 जना 30 जनाको छ भने त्यो 20-25 जनालाई तपाईँले सेयर गर्नुभयो र उनीहरूले व्यापार गरेन भने तपाईँको चित्त दुख्छ र तपाईँको मोटिभेसन लेभल के भइदिन्छ त डाउन भइदिन्छ। तर त्यही ठाउँमा यदि तपाईँकोसँग 500 जना 1000 जनाको लिस्ट छ भने 100 जना 200 जना 300 जनाले पनि नाइ भने तापनि अझै पनि तपाईँसँग के हुन्छ त सम्भावना हुन्छ कि त्यो व्यक्तिहरूले तपाईँलाई को बिजनेसलाई चुज गरोस् र तपाईँलाई चुज गरोस् र तपाईँसँग अगाडि बढोस्। सो माई डियर फ्रेन्ड, यो लिस्ट बनाउने तरिका आजको भिडियो जुन मैले तपाईँलाई सेयर गरेँ, यो इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो, यो इन्फर्मेटिभ लागेको छ भने प्लिज तल कमेन्ट गरिदिनु होला र आफ्नो टिममा, आफ्नो ग्रुपमा, आफ्नो साथीभाइमा सेयर गरिदिनु होला। र यदि तपाईँ यो च्यानलमा नयाँ आउनु भएको छ भने नोटिफिकेसनलाई अन गर्नु होला, ताकि हरेक यस्ता एजुकेटेड भिडियोहरू तपाईँहरू माझमा हरेक भिडियोको नोटिफिकेसन आओस् र तपाईँ एजुकेट भएर अगाडि बढ्न सकुन् र यो व्यापारमा छिटोभन्दा छिटो सफल हुन सकुन्। सो म अनिकेत ठाकुर भेट्नेछु नेक्स्ट भिडियोमा। त्यति बेरसम्मको लागि धन्यवाद, नमस्कार।